नमस्कार, अनि तपाईलाई हार्दिक स्वागत छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिशन टाइम। तपाईले यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिशन टाइम। सबैभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईले सब्स्क्राइब गरेपछि हामीले पोस्ट गरेका भिडियो सामग्रीहरू तत्काल पाउनुहुनेछ। अनि भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु होला। म यही गर्दिन, गाडी कहाँ छ? गाडी बोलाएको छ, गाडी बोलाएको छ मात्रै हो। मैले त्यस्तो मागहरू कसैको यो म पब्लिकको अगाडि सबलाई भन्छु है, कतिजना मान्छेलाई मैले नराम्रो शब्द नै प्रयोग गरेको छु, मैले लास्टमा मैले माफी मागेर जान्छु होइन, मेरो सेफ्टीको ग्यारेन्टी हुनुपर्छ, भोलि दिउँसै म यहाँ हिँड्न सक्छु है, त्यही हो। सबैको सुरक्षाको जिम्मा परले लिन्छ, त्यसमा ढुक्क हुनुहोस्। उताबाट सबै हामी छतियुनवासी आएको छौँ, त्यसको टेन्सन छैन, सबै हामी आफ्नै मान्छे आएको छौँ। यतातिरको हग्गा भने चाहिँ बजारको मान्छेले के गर्ला कि भन्ने कुरो टेन्सन लिनु पर्छ, त्यसलाई सुरक्षा प्रहरी छ, हामी त सबैजना होइन भने त्यस्तो हुँदैन। पीडाको बेलामा मेरो बाउलाई मैले न्याय दिनु नसकेर मैले निकालेर म गइरहेको छु। कतिपय साथीहरूले सोध्ला यसले पैसामा डिल गरेर गयो, कुनै पनि ठाउँबाट केही प्रुफ त्यस्तो भेट्यो भने मलाई भन्नु। एक रुपियाँ गाडी बोलाएको, आफ्नो मेहनतमा छ विश्वास गर्ने मान्छे हो म। तपाईँहरू त्यो एम्बुलेन्स हटाउनुहुन्न होला? होइन, अरू व्यवस्था गरौँला, पहिला त्यो सब बाहन बोलाउने होला। धेरै साथीहरूको मोटरसाइकल छ, भएन भने एक गाडी मेरो गाडीमा म मान्छे पुऱ्याएर आउँछु, राति नै भयो भने ल। डिएसपी साहब, यो अहिले जुन सन्चो अस्पतालको जुन प्रकरणको अहिले एउटा मृत्यु भइसकेको कुरा आएको थियो र केही समय अगाडि अलिकति केही यहाँ अलिकति लफडा जस्तो पनि देखियो र तपाईँको नेतृत्वमा लफडा साम्य भएपछि अहिले अस्पतालबाट एउटा सहमति जस्तो भएर निस्किएको अवस्था रहेको छ, कसरी के प्रक्रियाबाट सहमति, कस्तो किसिमको सहमति भएर? हजुर, विशेष गरी सन्तबहादुर घलानजी उहाँ चाहिँ हिजो यहाँ 1 बजे 1:30 बजेतिर उपचारको लागि आउनुभएको थियो र उपचार क्रममा बेलुकी चाहिँ मृत्यु भयो र सो सन्दर्भमा उहाँहरूको आफन्तहरू अलि उपचारमा लापरवाही भयो भन्ने हिसाबले उहाँहरूको बुझाइ भएको कारणले गर्दाखेरिमा उहाँहरूले यहाँ केही समय उहाँहरू नेगोसिएसन गर्ने हिसाबले उहाँहरूको कुरा राख्नुभयो र दुइटै पार्टी हस्पिटल उहाँहरू पीडित पक्ष उहाँहरू नेगोसिएसन गरेर अहिले सहमतिमा आउनुभएको छ। कस्तो किसिमको सहमति, जस्तो पैसाको माग यति कति लिन्छस् भन्ने कुरा गऱ्यो अस्पतालले भन्ने कुरा पनि आयो भन्ने सुनेको थियो र अहिले पीडित पक्षले एउटा मलाई केही पनि चाहिँदैन भने जस्तो पनि भन्नुभएको छ, अनि यो कस्तो किसिमको सहमति भएर अहिले सबलाई चाहिँ उठाइने भएको छ? होइन, विशेष गरी उहाँहरूले डक्टरको लापरवाही हो भन्ने कुरा गर्नुभयो हो र सो सन्दर्भमा डक्टरले लापरवाही भन्दा पनि उपचार क्रममा कहिलेकाहीँ ह्युमेन इरर हुनसक्छ र उहाँहरूले सक्दो बचाउने प्रयत्न गर्नुभएको थियो र सफल हुनुभएन र सो सन्दर्भमा चाहिँ उहाँहरूले पनि अहिले चित्त बुझाएर पीडितहरूले हामी कुनै उजुरबाजुर गर्ने छैनौँ, हामी कुनै लेनदेनमा नि संलग्न हुने छैनौँ र हामीले हाम्रो सब लान्छौँ भनेर उहाँहरू सहमति हुनुभयो। उहाँले कस्तो किसिमको चाहिँ आशा राख्नु भएको छ अब अस्पतालतर्फबाट अथवा प्रयोगतर्फबाट? एउटा सुरक्षा पनि चाहियो भने जस्तो पनि सुनेको छ, कस्तो किसिमको आशा राख्नु भएको छ पीडितले? हजुर, नेपाल प्रहरीले सम्पूर्ण व्यक्तिहरूको सम्पत्तिको अनि व्यक्तिको सुरक्षाको जिम्मा लिन्छ र उहाँको पनि सुरक्षाको हामी जिम्मा लिन्छौँ र हामी उहाँलाई निर्धक्क भएर तपाईँ कुनै पनि किसिमको सङ्कट नमानिकन तपाईँ जीवनयापन गर्न सक्नुहुन्छ भनेर हामी विश्वास दिलाउन चाहन्छौँ र उहाँलाई कुनै पनि किसिमको थ्रेट कसैले गर्छ भने हामी उहाँलाई पनि कानुन दायरामा ल्याएर कारवाही गर्छौँ। हस्, जानकारी धन्यवाद। हस्, धन्यवाद। मेरो अब केही नराम्रो कुराहरू गर्यो उहाँहरूको म सम्मान गर्छु होइन, त्यसको विषयमा चाहिँ अब मैले भनिहालेँ नि, अब कसले कसको मनमा कोपाउन सक्छ र होइन,
मलाई कसैले कति त्यही टार्गेट राखेको हुनसक्छ त्यसको लागि म आफ्नो मैले यहाँ त्यस्तो डिलहरूको बारेमा मैले यहाँ एउटा एक रुपियाँ होइन हजुर लास्टमा मैले सोचेँ कि अब बाउ नै रहेन भने यहाँबाट पाउने पैसाको चाहिँ मलाई के उत्यो हुन्छ क्या करोड लिएर मेरो मनमा शान्ति हुन्छ होइन त्यो भएको कारणले मैले लास्टमा अब मैले अब चाहेको भयो भोलि पनि यो एकदम उत्योहरू गर्नु सक्थ्यो होला किन यो मेरो एउटा प्रदेशको राजधानी भनेर चिनेको ठाउँ आफ्नै मकनपुर जिल्ला होइन मेरो बुवाको दिनै त्यति थियो होला र पो त अब होइन त्यस्तै किसिमले मर्नुभयो म त्यही भन्न चाहन्छु लास्टमा त्यति नै हो अब किनभने म त्यो हजुर केही पनि लिन भन्नुभएको छ नलिने नै ग्यारेन्टी गर्नुभयो अथवा फेरि मेरो सुरक्षा भन्नुभयो कस्तो किसिमको कुरामा चाहिँ तपाईँले सुरक्षा माग्नुभयो कि सुरक्षा त भनिहालेँ नि अहिले अघि मैले भनौँ न मैले आवेशमा आएर प्रहरी साथीहरूलाई गाली गरेँ यहाँ हस्पिटलको स्टाफहरूलाई गलत शब्दहरू मैले युज गरेँ होइन त्यसको लागि चाहिँ म त्यसको मैले रिसको आवेगमा आएर त्यसको मैले कदर गरिनँ होला होइन हजुर त्यसको लागि म ढिलै भए पनि म माफी माग्छु भनेर मैले अघि भित्र पनि भनिसकेँ अहिले पनि भन्छु होइन यहाँबाट अस्पतालबाट कुनै अब क्षतिपूर्ति बापत अथवा केही राहत स्वरूप अथवा केही भनेर त्यो केही नलिने निर्णय गर्नुभयो केही होइन उहाँहरूले सोच्नुभएको थियो होला पक्कै पनि यिनीहरू उफ्रेको कारण साथीभाइ जम्मा गरेर यसैको मागको लागि त्यस्तो पनि सोच्नुभएको होला त्यस्तो कुराहरू पनि आउँथ्यो होला होइन मैले चाहिँ एक रुपियाँ नलिने होइन जति जे भयो भइसक्यो मान्छे त बितेर गइसक्यो मैले 15 वर्षदेखि मेरो बाउलाई मैले उपचार गरिरहेको थिएँ होइन लास्टमा आएर यहाँ अब यस्तो हुन लेखेको रहेछ त्यही हो मैले त्यही भन्न चाहन्छु म लक्ष्मण अधिकारी सन्जो होस्टेलको मेम्बर हुँ यहाँ हामी कहाँ आज केही घटना घटे त्यसको छानबिन भइरहेको छ हामी बुझिरहेका छौँ नजिकबाट सम्बन्धित डाक्टरहरूको पनि प्रतिक्रिया छ अब हामी उहाँहरूसँग भोलि बस्छौँ कुराकानी गर्छौँ अब अहिलेलाई चाहिँ हामी यति नै भन्छौँ होइन अब अरू कुरा हामी हजुरहरूलाई भोलि भन्छौँ।